আজম বাড়ি বানন আমার রাউন কামনাতি মিনা আজম বাড়ি বানন আমার রাউন কামনাতি মিনা जीवित सधैं अन्तिम चाहना गरे बमजिम गुरुको पार्थिव शरीरलाई 31 गते बिहान झापा बाउन्डागी ल्याइएको थियो। करिब 31 बजेसम्म बाउन्डागी 3 स्थित नवज्योति निभाविको प्राङ्गणमा उहाँको सपलाई अन्तिम श्रद्धाञ्जलीको लागि राखिएको थियो। संगठनका केन्द्रीय मूल सचिव बुद्धलाल मेचेले डाक्टर गुरुङको पार्थिव शरीरलाई पार्टीको झण्डा ओढाई जयमङ्गलको स्यालुट टक्राई अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। डाक्टर गोपाल गुरुङको पार्थिव शरीरलाई विभिन्न पार्टीका नेता तथा शुभचिन्तकले समेत खादा पुष्पगुच्छद्वारा श्रद्धाञ्जली अर्पण गरेका थिए। गोपाल
लाखौ यो जुनीमा बैरीको खेलैमा मुबासी मङ्गो बिउजाउँदै हिँड्दा बैरीको खेलैमा के कति खायौ कसरी सुत्यौ के कति खायौ कसरी सुत्यौ भद्र गुल्जेलैमा गोपाल भद्र गुल्जेलैमा सडा पत्र झन्डा अनि एमेनो जेलबाटै जन्मायो घोषणा पत्र झन्डा अनि एमेनो जेलबाटै जन्मायो त्यही झन्डा मुनि जमेर हामी त्यही झन्डा मुनि जमेर हामी सन्तति रमायो गोपाल सन्तति रमायो अजम्बरी भनुन् अमर रहुन् कामना तिमीलाई अजम्बरी भनुन् अमर रहुन् कामना तिमीलाई मङ्गलको आँखा खुलाइदियो खुलाइदियो धन्य छ तिमीलाई गोपाल धन्य छ तिमीलाई कसरी जन्म्यौ यो गोपाल तिमी मङ्गलको भूमिमा बिर्सने छैन दुर्दशी सन्देश बिर्सने छैन दुर्दशी सन्देश लाखौँ यो जुनीमा गोपाल लाखौँ यो जुनीमा भद्र गुल्जेलैमा धन्ने छ तिमीलाई सन्तति रमायो धन्ने छ तिमीलाई त्यही झन्डा मुनि छ तिमी जमेर हामी त्यही झन्डा मुनि
श्रद्धांजलि पश्चात नवज्योति प्रांगणदेखि भिरकुटीसम्म हजारौंको संख्यामा मंगोल नेता कार्यकर्ता शुभचिन्तकहरूले यो देश कसको मंगोलको हामी मंगोल हिन्दू हैनौं जात जाति भन्दैनौं लोकतन्त्र हाम्रो प्राण हो धर्म निरपेक्ष हाम्रो मुटु हो संघीयता हाम्रो अङ्ग हो गोपाल गुरुङ अमर रहुन् मंगोल नेसनल अर्गनाइजेसन जिन्दाबाद जस्ता नारा बाजी लगाउँदै हजारौं समर्थक शुभचिन्तकहरूका साथ हरूसँगै अन्त्येष्टि स्थल बाउन्डागी चार निर्माणधीन मंगोल रिसर्च सेन्टरमा पुर्याएका थिए भद्र गुजेलैमा